करके थोड़ा हूँ चल ना फोटो ना र तपाईहरुलाई हामी एसटीएनएम अस्पतालबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ कि गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष बिमल गुरुङलाई उपचारको निम्ति दार्जिलिङबाट यहाँ ल्याइएको छ. अनसन स्थलमा नै उहाँको स्थिति चिन्ताजनक भएपछि र मुटुको समस्या देखा परेपछि हाल यहाँ ल्याइपुर्याएको छ. हामी तपाईँहरूलाई देखाइरहेको छौँ र उहाँलाई उपचारको निम्ति एसटिएनएम अस्पतालभित्र लगिरहेछ र प्राप्त जानकारी अनुसार उहाँको मुटुको सम्बन्धित समस्या भएकोले गर्दाखेरि यहाँ मुटु रोग विशेषज्ञद्वारा उहाँको उपचार गरिने हामीले थाहा पाएको छौँ र हामी तपाईँहरूलाई यहाँ एसटिएनएम अस्पतालबाट सोझो प्रसारण मार्फत हाम्रो टेलिभिजन हाम्रो वार्ता टेलिभिजन मार्फत देखाइरहेको छौँ. र दर्शकबिन अहिले तपाईँहरूले हेर्नुभयो कि हाम्रो वार्ता टेलिभिजन मार्फत नै एसटिएनएम अस्पतालको इमर्जेन्सी को प्रवेशद्वारबाट गोजमुमु नेता बिमल गुरुङलाई उपचारको निम्ति भित्र लगिसकेको छ र उहाँसँग गोजमुमु वर्किङ प्रेसिडेन्ट डाक्टर लोपसाङ यल्मु साथै गोजमुमु समर्थकहरूको भारी मात्रामा उपस्थिति रहेको छ र गोजमुमु अध्यक्ष बिमल गुरुङलाई अनसन बसेकै अवस्थामा उहाँको स्वास्थ्यमा लगातार गिरावट आएपछि यहाँ सिक्किम ल्याइपुर्याएको छ र उहाँको अब यहाँ एसटिएनएम अस्पतालमा उपचार चल्नेछ र हामी यसबारे उहाँको स्वास्थ्यबारे निरन्तर रूपमा अपडेट दिने नै छौँ. हेर्दै गर्नुहोला हाम्रो वार्ता टेलिभिजन. समूहमा अध्यक्ष बिमल गुरुङज्यू जो अनसनमा बस्नु भएको थियो उहाँको हालत उहाँको जुन चाहिँ स्थिति बिग्रिएको खण्डमा आज एसटिएनएमको अस्पतालमा ल्याइएको छ र यहाँ हामी
Yeah, yeah, yeah.